इंद्रेणी श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं जनको भलो जानीले दिनु दानीले जनको भलो श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं नबालको भन्दछ नबुढाबुढी दैवको मर्जी भएपछि लैजान्छ छोडी नबालको भन्दछ नबुढाबुढी दैवको मर्जी भएपछि लैजान्छ छोडी नबालको भन्दछ नबुढाबुढी
कामहरू छ ढाल न हातमा छ छुरी कटरी न कामहरू छ ढाल चोट पनि छैन घाउ पनि छैन धन्नको सिपालुका हरिहरि चोट पनि छैन घाउ पनि छैन धन्नको सिपालुका न हातमा छ छुरी कटरी न कामहरू छ ढाल चोट पनि छैन घाउ पनि छैन धन्नको सिपालुका न हातमा छ छुरी कटरी न कामहरू छ ढाल चोट पनि छैन घाउ पनि छैन धन्नको सिपालुका हरिहरि चोट पनि छैन घाउ पनि छैन धन्नको सिपालुका हिँड्नलाई दियौ यिनी धुनी पाऊ खानलाई दियौ हिँड्नलाई दियौ यिनी धुनी पाऊ खानलाई दियौ बिना हतियारको गिरहन लायो बिना जराको हरिहरि बिना हतियारको गिरहन लायो बिना जराको हिँड्नलाई दियौ यिनी धुनी पाऊ खानलाई दियौ बिना हतियारको गिरहन लायो बिना जराको हरिहरि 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 बिना हतियारको गिरहन लायो बिना जराको मानिस जन्मेपछि मर्छ यो शाश्वत सत्य छ तर यही दुनियाँमा हामी अनगिन्ती समस्या देख्छौँ र सम्भावना पनि देख्छौँ समस्याहरूलाई सम्भावनामा ढाल्दै सिङ्गो मानव जातिको कल्याणका लागि हाम्रा मन वचन र कर्महरू एकाग्रित गर्दै लैजानु त्यही हो मानवता त्यही हो मानव धर्म चाहे जुनसुकै धर्ममा आबद्ध भएका मानव जाति हुन् वास्तवमा उद्देश्य एउटै हो अप्ठ्यारोमा परेकालाई सघाउनु आफत विपद र कठिन र जटिल मोडमा रहेकालाई सकेको सहयोग गर्नु हामीले यही वर्ष मात्रै आधा शरीरभरि किरा भएका मानिसहरू जिउँदै भेट्दा लाग्छ हामी मान्छे हुनुको अर्थ कहाँनिर रहेछ यस्ता अनगिन्ती घटनाहरू हामीसँग हुन्छौँ त्यसकारण बाढी पहिरो आगलागी भूकम्प यस्ता कोरोनाका कहर जस्ता महामारी यस्तामा हेर्ने एक दिन पनि विश्राम लिँदैन यो मानव सेवा आश्रमले एउटा अति विशिष्ट सोचका साथ जुन एउटा सहर सडक गाउँ बस्तीमा मान्छे भएर अपहेलित भएका मानवताभित्र कठोर एउटा चुनौती रहेका त्यस्ता मानिसहरूलाई एक ठाउँमा राखेर न्यानो माया दिनका लागि जुन भवन निर्माणको लागि यहाँहरू आयोजना गरिराख्नु भएको छ कुनै पनि जात धर्म विशेष नभनिकन मानवताको लागि प्राणीको लागि र प्रकृतिको लागि हामी अहोरात्र हिँडिराख्यौँ आज विश्वभरिका सबै नेपाली दुःख गरेर आफूलाई श्रम र पसिना चुहाएर सहयोग गर्ने एउटा लहर संस्कारको लहर फैलियो अनि हामीलाई जसले जहाँबाट जसका लागि पठाइदिनुहुन्छ पुलको रूपमा काम गर्दै आइरहेका छौँ आज यो विशिष्ट ठाउँमा हामी इन्भेन्टिभलाई बोलाएर तपाईँहरूले जुन एउटा गुण लगाउनु भएको छ त्यसका लागि यहाँहरू सबैप्रति आभारी हुँदै इन्द्रणीले पीडा चोटै चोट भएका मानिसलाई एकैछिनमा रुन लगाउँछ फेरि हँसाएरै छाड्छ सायद त्यही भएर मानव तीर्थस्थल भनेर हामी इन्द्रणीलाई भन्छौँ मलाई आज खुसी लागेको छ अस्ति प्रधानमन्त्रीले सोनधराको जुन उद्घाटनमा भन्नुभएको थियो यो 78 सालमा कोही पनि सडक पेटीमा दुःख पाएर भौतारिएकालाई
अब भेट्न पाउने दिन आउने छैन। एकत्रित गरेर उनीहरूलाई मानव सेवा आश्रम लगायतका यस्ता विभिन्न ठाउँबाट हामी व्यवस्थापन गरिसक्नेछौँ। त्यसका लागि जोरदार ताली। तर व्यवहारमा लागू गर्नको लागि सबै बहुत आत्मैदेखि लाग्न जरुर देखिन्छ। अब लकडाउन सुरु भयो, मलाई पीडा छटपटी भइरहेको छ। नउठम भने हुँदैन, त्यसकारण पनि तपाईँहरूले विश्वास गर्नुभएको। मलाई सबै तपाईँले मलाई जन्म नदिए पनि मलाई जन्म दिने आमाले जत्तिकै माया गरेर आशीर्वाद दिएर आज 12 वर्षसम्म त मान्छे 4 घन्टा पनि नसुत्ने मर्दो रहेछ भन्ने उदाहरण म स्वयं आफै छु। मैले आफूसँग केही त हुँदैन, तर यत्रो महायात्रा रहेछ। इन्द्रेणीमा हामीले जन्म मृत्यु स्मरण सबै पितृ सबै सम्झिँदाखेरि कोही न कोही दुखीलाई सघाउँ। संस्कारको लडाइँ हामी विश्वभरि सांस्कृतिक क्रान्तिको कुरा गरिरहेका छौँ। इन्द्रेणीले स्वर्गीय हेमराज भट्टराईको सम्झनामा श्रीमती चित्ररेखा भट्टराई, छोरा हरिप्रसाद भट्टराई र बुहारी सरला भट्टराई ललितपुर 15 भेलपा 7 बाटोबाट विभिन्न पीडामा परेका मानिसहरूलाई 1,01,000 दिनुहोला भनेर मलाई स्टुडियोमा ल्याइदिनु भएको थियो अस्ति। त्यो मैले 2078 1 महिना 7 गते दिएको पैसा सोही दिन काङ्तुल छिपिरे ग्वाड खोलाकी क्यान्सर पीडित मिना पन्थीको लागि 10,000 दियौँ। त्यसै गरी 2078 1 महिना 8 गते स्याङ्जा वालिङ 13 का ढाड भाँचिएका हेमलाल पाठकको लागि दियौँ। त्यसै गरी हिजो हामीले बागलुङ जिल्ला निसीखोलाका काले खना, सायद एउटा मानिस कति गरिब छन् भनेर हेर्दा त्यस्ता उदाहरण हामी धेरै देखाउँछौँ। काले खनालाई त्योभन्दा पहिला हामीले छलाक जति झन्डै उठाइदिइसकेका थियौँ। हिजो पनि बुद्धिमानका मेयरसँग हामीले उहाँलाई 11,000 फेरि सम्झिएर पठाइदियौँ। इन्द्रेणीले फेरि जसले जान जे पठायो यसरी जसको पैसा उसैलाई दिन्छ। यहाँ मैले रहेको 70,000 रुपियाँ छ। यो भवन बन्यो भने यसका एकल होइन, एक ठाउँमा होइन, सबै पीडामा पर्ने व्यक्तिहरू यहीँ आएर व्यवस्थापन हुनेछ। लमजुङ जिल्लामा कहीँ पनि यहाँ खाले अरू ठाउँमा बिताडा परेको अप्ठ्यारोमा रहेको त्यस्तो मान्छे देख्नुपर्ने छैन। म यही भन्दछु र यो हाम्रो आयोजक टिमलाई यो 70,000 रुपियाँ लिइदिनका लागि हार्दिक आग्रह गर्दछु। इन्द्रेणी भनेको यही हो, एक ठाउँबाट दिने अर्को ठाउँमा दिने। सायद इन्द्रेणीमा जति बिरामी यो देशको कुनै अस्पतालमा पनि सायद एटेचमेन्ट भएको छैन होला। यो वर्ष मात्रै हामीले धेरै बिरामीहरूलाई टेलिभिजनमा देखायौँ। एकै दिन 100 जना बिरामीलाई त 20,000 का दरले हस्तान्तरण गरिन्थ्यो। त्यो मेरो पैसा भएको सम्भव थिएन नि। त्यो सबै तपाईँहरू जस्तैको विदेशमा खाइ कमाउनेको। जनको भलो चानीले जनको भलो चानीले
गीत जान्दै हो गाउँ गीत मानव सेवा सम्भागत कमल गीत जान्दै हो गाउँ गीत हे मानव सेवा सम्भागत कमल गीत जान्दै हो गाउँ गीत मानव सेवा सम्भागत कमल गीत जान्दै हो गाउँ गीत मानव सेवा सेवा गर्यो भने मनमुटुनी साटिन्छ गरेका पाप काटिन्छ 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 हे भगवान पैसा बोकिया छन् 2 दिने यो झोलामा ए पैसा बोकी झोलामा ए आमाहरू आछन् 2 दिने यो झोलामा पैसा बोकी झोलामा ए आमाहरू आछन् 2 दिने यो झोलामा पैसा बोकी झोलामा
भयो मेरा धेरैमा पानी आउन हो कि बादल बस्यो घेरैमा भयो मेरा धेरैमा पानी आउन हो कि बादल बस्यो घेरैमा भयो मेरा धेरैमा पानी आउन हो कि बादल बस्यो घेरैमा भयो मेरा धेरैमा हे भगवान पानी आउन हो कि बादल बस्यो घेरैमा भयो मेरा धेरैमा हे पानी आउन हो कि बादल बस्यो घेरैमा भयो मेरा धेरैमा आमा हजुरको नाम के हो? जानका घिमिरे। घर कहाँ हो? यो कसको लागि ल्याउनु भयो आमा? यहाँ कति दिने? यहाँ त म भोलि दिन्छु, अलि धेरै दिनु पर्ने छ भन्नुभएको छ आमाले। रु 10,000 84 गर्ने खर्च बचाएर राखिएको रकम। बुवाको नाम देवबहादुर घिमिरे खत्री, रु 11,111। असहाय अशक्तहरूलाई आमाको नाम बालकुमारी घिमिरे खत्री, रु 11,111। प्रेमबहादुर घिमिरे 5,555। श्रीमती भगवती देवी घिमिरे 5,555। इन्द्राणी परिवारको लागि भने व्यवस्थापनको लागि भनेर 5,555 र 5,555 व्यवस्थापनलाई र 22,222 दुखी गरिबको लागि भन्नुभएको रहेछ। माहेकेलाई पनि मैले दिएँ भन्नुभएको छ। जोरदार ताली दिउँ। ट्रस्ट माया गुरुङ दुखी पीडितलाई 3,000, 21,000 इन्द्राणी भवनको लागि भन्नुभएको छ। पदम घले 6,000 इन्द्राणी स्टुडियोको लागि भन्नुभएको छ। जोरदार ताली। यो टोलीलाई कसले चिन्दैन होला होइन? 24 घण्टा विशेषतः अझ आमा बुबा अनि बालबच्चाहरूलाई निन्द्रा नलागे पनि हात हातमा इन्द्रेणी कृष्ण कणेललाई लगाएको यो टोली अहिले त सबैको आशाको धरोहर भइसकेको छ। छोरा जता जाउँ, बुहारी जता जाउँ, नाति नातिना जता जाउँ, बाबाको हात हातमा इन्द्रेणी अनि उहाँले खुसी प्रदान गरिरहनु भएको छ। हाम्रा घर गाउँमा गुन्जने हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा रीतिरिवाजलाई सबैका ढुकढुकी बनाउनका लागि सफल हुनुभएको छ यो टोली। चाहे मलाई लाग्छ हिजोका दिनमा पनि देशको कुनै बन्दरा गुफाहरू हुँदै घुम्दै घुम्दै आज यो हाम्रो संयोग हो। लमजुङमा मानव सेवाको अभियान चलिरहेको छ। शाखाको भवन, आफ्नै भवन निर्माणका लागि जो यज्ञ चलिरहेको छ, यो यज्ञको अवसरमा यहाँले आफ्नो अमूल्य समय हामीहरूलाई प्रदान गर्नुभएकोमा हामी सिङ्गो आयोजक परिवारका तर्फबाट इन्द्रेणी समूहलाई हामी स्वागत गर्दछौँ। यहाँको बसाइ आनन्दमय रहोस्। यहाँका गन्तव्य सदैव देशका लागि, देशको माटोका लागि, हाम्रो कला संस्कृति परम्परा रीतिरिवाजका लागि कटिबद्ध भएर अगाडि चलिरहोस्। यो शुभकामना र सुस्वागत गर्न चाहन्छु। धन्यवाद। आमा समूह बेसिया नगरपालिका 2 का तर्फबाट रु 5,155 स्टुडियो निर्माणको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो इन्द्रेणी टिमले गरेको कार्यक्रम देखेर चाहिँ हामी एकदम खुसी छौँ र हामीले सहयोग उठाएर चाहिँ थोरै भने हाम्रोसँग धेरै बजेट नभए पनि हजुरहरूलाई सहयोग गरौँ भनेर आशा लागेको। हजुरको शुभ नाम? मेरो पूर्ण कुमारी। 2,000 रुपियाँ इन्द्रेणी टिमको लागि, इन्द्रेणी भवन निर्माणको लागि, 3,025 रुपियाँ चाहिँ दुखी पीडित सम्पूर्ण जो पनि आउँछन् दिन दुखीहरू। आमाको नाम के? कृष्ण कुमार। कति छ आमा?
यहाँ 5,105 छ, त्यसमध्ये 2,000 रुपियाँ इन्द्रेणी भवन निर्माण र 3,105 चाहिँ दिन दुखीहरूलाई पीडितहरूलाई। अपमान हुन्छ त्यसैले जान हुँदैन फेरि मैले खानेको मान नबोलाएको ठाउँमा जानु सबै थाहा छ फेरि सबै थाहा छ मैले केही बोलिनँ अब फेरि मैले भनेको मान्छौ भने नबोलाएको ठाउँमा जानु हुँदैन त्यहाँ गइयो भने यदि गइयो भने अपमान हुन्छ त्यसरी जानु हुँदैन फेरि मैले भनेको मान भगवान श्रीले बारम्बार सतीलाई गरेको छ मेरो सती जानु हुँदैन त्यो यज्ञमा तिमीलाई र मलाई बोलाइएको छैन सती जहाँ बोलाइँदैन त्यहाँ जानु हुँदैन बारम्बार सतीलाई रोक्ने प्रयत्न गरे तर पनि आमा सतीले मान्नु भएन भगवान शिवजीका साथमा बारम्बार आग्रह गर्नुभयो बारम्बार विनम्र गर्नुभयो जाउँ परमात्मा जाउँ यज्ञको दर्शनै मात्र गर्नाले पनि काय शुद्ध हुन्छ प्रभु मैले कुरा बुझिसकेको थिएँ अब तिमीलाई मैले जति सम्झाएको थिएँ आफ्नो जितको अगाडि कति पनि डगमगाइरहेको छैनौ त्यसैले म भन्दैछु पहिलो कुरा त तिमी जानै नजाऊ तिमी जाने नै इच्छा गर्छौ भने म चाहिँ जानेवाला छैन तिम्रो आफ्नो इच्छा छ खास भने जानु हुँदैन यदि जान्छौ भने पनि मन चाहिँ जानुपर्दछ सती माता भगवान शिवजी को मनस्था शिवजी का मानबाट अपना पिताजीले लगाइएको यज्ञ हरिद्वारको कालखण्डतर्फ जाने तयारी गरेको सुना भगवान शिवजी का मानबाट सती हरिद्वारको कालखण्डतर्फ पिताजीले लगाएको यज्ञमा पुगेर मात्र भए पनि पिताजीलाई देवादिदेव महादेव एकीका अधिष्ठात्री देव भगवान किन दर्शन भयो प्रभु स्वदेरी मात्र भए पनि आउँछु भन्दै सरासर पिताजीको यज्ञको परिरक्षण आफ्नो आमाका निकटमा पुग्नुभयो दक्ष पत्नी सारा वर्णन विस्तार सती तिमी आयो ठिक छ तिमी आयो त्यो राम्रो भयो कतै तिम्रो पछि लागेर भूति विचार प्रेत पिशाचको नायकी जटाधारी भस्म भस्मी खरानी भस्मी त्यो दिगम्बरधारी शिव भन्ने त आएको छैन पछि पछि मैले भनेको सुन राम्रोसँग तिमी आएछौ त्यो राम्रो हो मैले जानी नै नबोलाएको हो अघिल्लो यज्ञमा तिम्रो पति त्यो भूत प्रेत पिशाचको भाइकेको छ उसले मेरो ठुलो अपमान गरेको छु जे भए पनि म ससुरा हो विकासमान उसले मलाई सम्मान गर्नुपर्छ अपमान गरेको छ म शिव बिना पनि यज्ञ सम्पन्न गरेर देखाउँछु तिमी आएछौ छोरी राम्रो शरीर सफल हुन्छ त्यो मलाई थाहा छ तिमी नबोल तिमी आएछौ आइहाल्यौ ठिक छ नबस तर म त्यो शिव बनाउनलाई म उसको नाम पनि लिन चाहन्न बस दक्षिणले भगवान शिवजीको फेरि पनि अथाह गाली गर्दै अपमान गर्छ त्यो बहुलालाई त्यो भूत प्रेत पिशाच शाकिनी बेतलादी साथमा लिएर हिँड्ने मसान घाटमा सुत्ने जय भन्न नसुहाउने बाँदर जस्तो विवेकी नभएको अथाह गाली गर्न थाले सतीलाई आफ्नो पतिको निन्दा सुन्न
दक्षिणे यज्ञ आचार्यहरूले भने यज्ञ चलाइबस् यज्ञ चलिँदैन तब भगवान भोले बाबा शिवका गणसँगै गएका थिए नन्दी भृङ्गी आदि गणहरूले त्यो कुरा थाहा पाए देवर्षि नारदलाई थाहा भयो सरासर भगवान भोले बाबा शिवजीका निकटमा आएर त्यो सारा वर्णन विस्तार गरे हे दिवादेव हे महादेव प्रभु हे दिगंबरधारी अनंत भयो भगवान अनंत भयो के प्रभु देवर्षि नारद प्रभु अनंत भयो प्रभु अनंत भयो वा चित्तके माताले अग्नि प्रार्थना गर्नु प्रभु प्रार्थना गर्नु देवाज महादेव क्रोध ज्वाजल्य हुनु आज जटाधारी परब्रह्म परमात्मा भगवानले आफ्नो जटालाई भीम पछाडि बक्षणमय इन्द्रणी स्टुडियो 5,000 दुखी पिरेर दिनुहोस् मेरो नाम चाहिँ कर्णबहादुर गुरुङ अनि मेरो मिसेसको नाम कल्याण देवी गुरुङ मेरो परिवारको तर्फबाट 5,000 चाहिँ कृष्ण कणेलको टिमलाई अनि 10,000 चाहिँ तपाईँको अहिले नयाँ भवन बन्ने अनि 10,000 चाहिँ जुन चाहिँ पीडितहरू टिका माया घलेर रनबहादुर घले होइन हजुर यो कसको लागि इन्द्रणीको लागि कति छ 10,100 लप्चुङ बेसी सहरमा सम्पन्न हुन गइरहेको श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञमा सकेको सहयोग गरिदिनको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु मैले 70,000 त पहिला दिएको थिएँ यसो सोचेँ यो भवन बनाउँ भने त एउटा जिल्लाकै समस्या समाधान हुनेछ यो 25,000 पनि मैले यहाँ अप्ठ्यारोमा परेकाले भनेर दिनुभएको थियो त्यसमध्ये 25,000 यहीँ मैले हस्तान्तरण गरेँ यहाँको आमा समूहले कति माया गर्नुहुन्छ म हृदयदेखि आमा समूहहरूलाई सम्मान गर्छु अब देश बदल्ने हाम्रो मानवीय संस्कार बदल्ने आमाहरूकै हातमा छ म चाहन्छु जुन टिम एकदम कुशल छ कमान्डिङमा बस्छ त्यो देख्दा मलाई एकदम गर्व लाग्छ यो बजाउने टोली हेर्नुहोस् एउटैले बजाएको छ हार्मोनियम कोहीले एक्सन गरिरहेको छ भजन गाउनु भएको छ अनि संवाद गर्नु भएको छ तपाईँको नाम के अरे सूर्य गुरुङ हेर्नुहोस् त यो तपाईँहरूले आनन्द फलफुल खानु होला कि इन्द्रेणी परिवारले आएर यहाँ एकदम रमाइलो पनि गर्नुभएको छ एकदम आकर्षित यहाँको जुन हाम्रो जनमानसले एकदम आकर्षित पनि गर्नुभएको छ किनकि एउटा यो महायज्ञमा नदी पनि दान दिन जस्तो बनाएर जानुभएको छ हाम्रो यो मानव सेवा आश्रम यो लमजुङ जिल्लाको एउटा घर पनि हो भन्न चाहन्छु त्यसले गर्दा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफूले सबैको दान गर्नुको लागि पनि हार्दिक संसारभरि छरिएर रहनुभएका लमजुङी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले यो सडकमा अलपत्र गरेका बेवारिसे मानसिक सन्तुलन गुमाएका मानवहरूको आश्रमको निम्ति मानव सेवा आश्रम लमजुङको भवन निर्माणको निम्ति हामीले सहयोग जुटाउने उद्देश्यले यो महायज्ञको हामी आयोजन गरिरहेका छौँ तपाईहरु सबैले हाम्रो यो निर्धारित समयमै यो मानव सेवा आश्रम लमजुङको भवन निर्माण सम्पन्न गर्नका निम्ति दिल खोलेर मन खोलेर खुसीले मानवताको कल्याणको खातिर हामीलाई तपाईहरुको लक्ष्य अनुसार जति सक्नुहुन्छ हामीले सम्मानको केही मापदण्डहरू कति दान गर्नेलाई के सम्मान दिने भन्ने हामीले त्यसको पनि व्यवस्था गरेका छौँ त्यो हेरिकन सबै संसारभरि छरिएर रहेका हाम्रा लमजुङी दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको निम्ति यो महायज्ञ 19 गते समापन भए पनि यो प्रारम्भ मात्रै हो यो सुरुवात मात्रै हो हामी 1 वर्षसम्म यो अभियानलाई निरन्तरता दिनेछौँ यो महान काममा सहभागिताको निम्ति म अनुरोध गर्न चाहन्छु सम्पूर्ण लमजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज इन्द्रेणी परिवार श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञमा हुनुहुन्छ र हामीले दिन दुखी असहाय बेसाराहरू बस्ने घर
उद्देश्यका साथ आयोजित कार्यक्रममा छौँ र हामी 2078 को अन्त्यभित्र हाम्रो देश नेपाललाई औपचारिक रूपले सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र नै घोषणा गर्ने गरी हाम्रा कार्यक्रमहरू अगाडि बढाइरहँदा र आजको यो श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञमा इन्द्रेणी परिवारको पनि प्रत्यक्ष सहभागिता हुँदै गर्दा हामीलाई अनुभूति भएको छ हाम्रो डुङ्गा फरक फरक हो तर हाम्रो सबैजनाको पुग्ने ठाउँ एउटै हो। मरेपछिको स्वर्ग र नर्क भन्दा हामी बसेकै धरतीलाई स्वर्ग बनाउने अभियानमा जुटेको छौँ। यतिखेर आदरणीय व्यास गुरुदेव हाम्रो बिचमा हुनुहुन्छ, आदरणीय राई हाम्रो बिचमा हुनुहुन्छ। म विनयदेखि साधुवाद अर्पण गर्छु। यहाँलाई देखिरहँदा मलाई 30 सेकेन्डको एउटा प्रसङ्ग याद आएको छ। यस्तै एउटा सभा चलिराखेको हुँदै गुरुले प्रश्न सोध्नुभयो, स्वर्ग जान को चाहन्छौ भनेर। सबैले हात उठाए तर कुनामा बसिराखेको नरेन्द्र नाम गरेको विद्यार्थीले हात उठाएन। गुरुलाई अचम्म लाग्छ, स्वर्ग पनि जान नचाहने कस्तो मान्छे होला। अनि गुरु छेउमा गएर कोट्याउँदै भन्नुहुन्छ, बाबु नरेन्द्र तिमी स्वर्ग जान चाहन्नौ? नरेन्द्रले टाउको हल्लाउँदै भन्छ, गुरु मलाई त्यो माथिको स्वर्ग होइन, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु। आज हामी ती नरेन्द्र नाम गरेको विद्यार्थीलाई स्वामी विवेकानन्दको नामले चिन्ने गर्छौँ। लमजुङवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, मरेपछिको स्वर्ग र नर्क होइन, हामी बस्ने घर नै मन्दिर बन्नुपर्छ। हामी त भन्ने गर्छौँ, कोही जान्छन् कावा काशी, कोही चारै धाम, कोही जान्छन् कावा काशी, कोही चारै धाम, अलग निरञ्जन घरभित्रै छन्, बाहिर केको काम। अलग निरञ्जन भनेको हामीलाई जन्म दिनुहुने माता पिता, ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा भनिएको छ, बाबा भनिएको छ। ती आमा बाबा जो तपाईँ हाम्रो घरमा हुनुहुन्छ, उहाँहरूको सम्मान र इज्जतलाई अझै बढाउँदै लिएर जाउँ र तपाईँ हामी सबैका घर मन्दिर बनुन्, मस्जिद बनुन्, गुम्बा बनुन्। यही उद्देश्यका साथ मानवता प्रवर्धनका लागि आयोजित कार्यक्रममा इन्द्रेणी परिवार, आदरणीय दाई, आदरणीय व्यास गुरुदेव, कलाकार साथीहरू सबैको उपस्थितिले लमजुङ धन्य भएको अनुभूति गरेका छौँ। मानव सेवा आश्रमले आयोजना गरेको लमजुङको यो कार्यक्रममा सहभागी भएर सबैलाई उत्साह बढाउने केही गरौँ भन्ने जुन प्रेरणा जगाउनु भएको छ, सँगसँगै इन्द्रेणी हेरेर बस्ने अनगिन्ती दर्शकहरूलाई पनि यसमा समावेश गराउनका लागि जुन कसै ढुङ्गाका रूपमा साबित हुने सङ्कल्प गर्नुभएको छ, हामी सबैलाई अपिल गर्दछौँ, जहाँ जहाँ हुनुहुन्छ हामी मानवता जगाउँ। मानवता जब जाग्दछ दिन मन त त्यसै लागिहाल्छ। मानवता जाग्नु पर्यो, सेवा गर्नु मन लाग्दछ। मानवता जगाउनु पर्यो, आफूभन्दा निम्न जनलाई सहयोग सेवा गर्नु मन लाग्दछ। पक्कै पनि इन्द्रेणी परिवार, इन्द्रेणी हेरेर बस्ने सबैले त्यस्तै हेरिरहनु भएको छ। त्यो परिवार जति दर्शक हुनुहुन्छ उहाँहरूले पनि मानव सेवा आश्रमका गतिविधि आज अँगालिसकेका छन्। आगामी दिनमा आज दाइले 1 लाख रुपियाँ भन्दा माथि दान गर्नुभयो। मलाई त लाग्छ इन्द्रेणी परिवारले एउटा दुईटा कोठै बनाइदिन्छ जस्तो मलाई लाग्दैछ। आज सम्पूर्ण जान पाए कि हेरेका दर्शकहरूले त्यो लमजुङको निर्माण हुँदै गरेको एउटा भवन, त्यो भवनमा 2-4 कोठा इन्द्रेणी परिवारले भनेर लेख्न पाए कति राम्रो हुन्छ। पक्कै पनि दर्शकले हेर्छ, सार्थकता हुनेछ। भगवान कृष्णले चाहे जे पनि हुन्छ, कृष्णकै भक्त कृष्ण दाइ भन्नुहुन्छ नि, होइन? इन्द्रेणी मार्फत पठाउनुभयो भने सबै त्यहाँ हामी नामीहरू चाहिँ त्यहाँ हस्तान्तरण गर्नेछौँ। अर्को कुरो, मानव सेवा आश्रममा कसले कति दिनुभयो भनेर हामी कार्यक्रम यो बनिसकेपछि सम्पूर्णको बरु 5 घन्टा लाग्यो जस्तो पढ्दा पढ्दै सबैका नामहरू इन्द्रेणीमा दिनेछौँ। नाम के हो? मेरो हाँसमाया तामाङ सर। के हो आमा समूह? हाम्रो बेसीसहार नगरपालिका 8 सगरमाथा महिला समूह हो, तर्फबाट अलिकति यो कसको लागि? हजुर इन्द्रेणीको व्यवस्थापनको लागि हामी थोरै रकम भन्यो भने सहयोग गर्न लाग्छ 10,100। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हसमाया तामाङले व्यक्तिगत तर्फबाट रु 2000 कसलाई? इन्द्रेणीलाई इन्द्रेणी व्यवस्थापनको लागि। सेतीमाया तामाङ हो, इन्द्रेणी कार्यक्रमको लागि 2000 इन्द्रेणी खाले। म हजुरको इन्द्रेणीको फेन हो, म सधैँ हेर्छु। के नाम? वसन्तमाया तामाङ। वसन्तमाया तामाङ 2000 इन्द्रेणीलाई। मेरो रजिना तामाङ, यो
इन्द्रेणी व्यवस्थापनको लागि। रजिना तामाङ। रजिना तामाङ इन्द्रेणी व्यवस्थापनलाई 2000। अनुज भाइ के भन्नुहुन्छ इन्द्रेणीको यो लमजुङ यात्रा मानव सेवा आश्रम? सर्वप्रथम त म इन्द्रेणी परिवारलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब यो विषम परिस्थितिमा पनि मानव सेवा आश्रम लमजुङको यो मानवता प्रवर्धन अभियान अन्तर्गत जुन भवन निर्माण सहयोगार्थ सङ्कलन आयोजना गरिएको यो श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञमा हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरी सहजै स्वीकार गरी काठमाडौँदेखि लमजुङ आइदिनु भयो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अर्को के अपिल गर्न चाहन्छु भने यहाँहरू सबैजनाले यो मानवता प्रवर्धन अभियानमा यहाँहरू सबैजना जुटिदिनु होला। जो बेसहारा छ, जसको सहारा कोही पनि छैन, जो सडक पेटीमा आफ्नो दैनिकी गुजार्न बाध्य विवश हुनुहुन्छ, बेसहाराहरूको सहारा दिनको निम्ति मानव सेवा आश्रम लमजुङमा एउटा मानवता प्रवर्धन अभियान अन्तर्गत एउटा मानव सेवा आश्रमको मन्दिर बन्दैछ। यो मन्दिर निर्माणको लागि यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट तन मन वचन दिएर सहयोग गर्नुहोला।